नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जटिल भनिएका कुराहरू बुझिने भाषामा जनतालाई बुझाउनु पर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले केही बुद्धिजीवीहरूले समाज बिगार्ने काम गरिरहेको बताउँदै केही औषधिका नाम जस्ता बाहेक सबै कुरा बुझिने गरी समाजमा जानु पर्ने बताउनुभयो। हामीले हाम्रो जनतालाई बुझिने भाषा, एकदम बुझिने भाषा, जटिल भनिएका कुरा, समाज विज्ञान, समाज परिवर्तन, समाज विकास, समृद्धि, यी सबै कुराहरू बुझिने भाषामा बताउनुपर्छ। कहिले कहिले केही केही अलिक जान्ने सुन्ने भएपछि मान्छेमा एउटा रोग लागेको हुन्छ। गाउँमा गएर किसानलाई सम्झाउँदा आधा अङ्ग्रेजी मिसाएर सम्झाएपछि अब गाउँको किसानले त्यो बुझेकै हुँदैन, के भाषा बोल्छ घरिघरि नेपाली सुनिन्छ, त्यस बाँकी नेपाली सुन्दैन, अनि कसरी बुझ्ने हो? बिल्कुल प्राविधिक उसले पढ्दाखेरिका शब्दहरू टेक्निसियनले बताइराखेका हुन्छ, त्यो त उसले त पढाएको छैन त्यो कुरा, त्यस कारण बुझ्दैन। बुझ्ने भाषामा कसरी बताउनु? औषधिका नाम जस्ता केही अत्यन्त टेक्निकल कुरा जसलाई बदल्न सकिँदैन बाहेक आफ्नो तरिकाले बुझ्ने गरी बताउनु पर्छ। नेकपा एमालेको दशौं महाधिवेशन शुक्रबार चितवनमा उद्घाटन हुँदैछ।